देखिन रहेछ मजा आउला त होइन भोलि राजु भाइ हिजो निस्किनु पाएनौँ हामी हिजो बेलुका राति निस्किएको थियौँ सोक्छो समुद्रमा छौँ अहिले हामी उत्तर कोरियाको नजिकै अनि सराक्सान जाने गन्तव्य तय गरिरहेको छौँ अहिले ल समुद्र छोडियो अब अब हामी पहाडको बाटो लाग्यौँ होइन त अब ल अब फर्केर आएर फेरि फर्केर आएर अहिले त्यहाँबाट चाहिँ मौसम सफा त्यति रहन्छ आज मौसम सफा भएको भए चाहिँ हामी उत्तर कोरियालाई देख्न पाउँथ्यौँ सराक्सानको टापुबाट त्यहाँ गएपछि कस्तो रहेछ त्यहाँको जानकारी गराउनेछौँ हामी तपाईँहरूलाई कहाँको जङ्गल भिजो यो सुरेको जङ्गल जस्तो ओ यो हो क्या अब सडक पहाड चाहिँ आम्मामा बादलले छेकेर केही नदेख्नु रहेछ खैर केही छैन हिजो हेरेको होइन हाँसो यो मार्क्सकै पनि जिन्दगी डुबायो नि त्यो उयो ल्याउनु पर्ने रहेछ त्यो है त्यो यस्तो समाउने क्या गाडी भकेला बिहानदेखि गाडी ठिकै लाग्छ त्यत्रो लामो त्यही माथि रात धेरै टाढा प्राइभेट गाडी खिचौँ न म त देखिरहेको छु त्यो पछाडि देखेको चाहिँ मन्दिर जस्तो छ है के छ बोरो 서락수공원 종점입니다. 다음 정류소는 켄싱턴 호텔입니다. This stop is the last stop of 서락수공원. लास्ट स्टेप रहेछ यहीँ झरौँ गएर सोध्नु त यहीँ झर्ने हो भनेर हेर्नु त कस्तो नसाउने मलाई टाउको यो त चार बार चलाएर कहाँ पुगिसक्यो अनि कसले त्यो त पाकै हो त हो होइन नि त दियो नि हो त्यो मास्क यसरी अघिदेखि तल तपाईँ त्यहाँ अटेरी हो नि यो बसमा सुन्न थाहा छ
खै कोक पाउनु भेरी गुड कस्तो लागिरहेछ तपाईँ यो एकदमै उत्कृष्ट फिलिङ भइरहेछ कि हो मास्क चाहिँ तपाईँ ध्यान दिएर लाउनुहोस् है मान्छेहरू हेरिरहेको छन् होइन हो ल ठिक छ कोरियाको सबभन्दा दोस्रो अग्लो अर्को छेजुदोमा छ समुद्री सतह हल्ला पहाड यो सान यो सिनेमाहरूमा देखेको सुनेको मैले होइन अनि यो एकदमै अमेजिङ छ त्यहाँ माथि गइसकेपछि थाहा हुन्छ कस्तो छ हामी केबुल कारबाट जाँदैछौँ हामीलाई समय भएन समय छैन नि अब त एकदमै ह्याप्पी हामी सराक्सान देखाउनुहोस् न तपाईँ यसो यताबाट सराक्सान चढी हेर्ने भनेर आएको त्यो सराक्सान यही त ठ्याक्कै त्यही हो त होइन अब यही नै हो भन्ने केबुल कार यही मानिराखौँ त्यहाँ गएपछि अर्को त्यहाँबाट अर्को होला त्योभन्दा माथि त्यहाँबाट कस्तो देखिन्छ मान्छेहरू उहाँ ती मान्छेहरू हुन् यी मान्छेहरू हुन् यी म फोकस गर्छु सायद मान्छेहरू हुन् सायद होला हेर देख मान्छेहरू त्यति अघि देखिन्न नि यहाँबाट केबुल कार चाहिँ चलिरहने रहेछ ल हाम्रो पनि टिकट छ जाम होइन ल माथि पुग्छौँ अनि त्यस पछाडि हामी माथिबाट तपाईँहरूलाई यो जानकारी गराउनेछौँ हो त्यो हो नि त कसको नाममा हो यो त्यस्तो होइन यो चाहिँ एउटा स्पेसल मान्छेको नाममा हुन्छ कि म त्यो मान्छे तपाईँ अपराधी हो मान्छे क्यामेरा सक्यो भने चाहिँ बसे त्यो म्याच हुन्छ त्यो फिल्ममा चाहिँ म्याच हो कि त्यो कागज चाहिँ तपाईँ हुनुहुन्छ तपाईँ मेरो यो के हो भन्नु नि त है यो के को हो यो जडीबुटीको हो यो चिज यो हो नि होइन यो हो तर यो नाम थाहा भएन अहिले सोधिहेरौँ है मान्छेलाई प्रकृति कति प्यारो छ यो मलाई त यो साउन यसलाई के भन्छ निन्यारा भन्छ हाम्रो निन्यारा भनेको नेपाली हो त हामीलाई निन्यारा भन्छ त्यो भने त्यसको अलिक साँगुरो ठाउँ त्यो बाँचिरहेको कराइरहेको ए प्रकृतिको आवाज भनेको नि प्रकृति यो किरा यो किरा भनेको यो विशेष यसलाई मैले छोपेको छु धेरै यो तपाईँ त्यहाँ नजिक आएको त्यो चुप्पो हुन्छ झ्याउकिरी भन्छ हाम्रोतिर झ्याउकिरी हो झ्याउकिरी बेलुका बेलुका बाँच्छ झ्याउकिरी फेरि यसको यस्तो हुन्छ यिनीहरूको टाइमिङ हुन्छ पारिपट्टिको बाजेर बसेपछि वारिपट्टि सुरु गर्छ हो एकदमै के भन्दा तपाईँको निन्यारा त्यो निन्यारा भनेको एकदमै सानो हिरा र यसको बृहत आवाज क्या तपाईँ थाहा थिएन है यहाँको औषधि एक नम्बर हो मलाई थाहा थिएन होइन मलाई चाहिँ थाहा किन भएको भन्दाखेरि यहाँ आउने ठिकै त्यहाँ देखेँ ओहो यहाँको त एक नम्बर हो यहाँ आएपछि त ल संरक्षणको त एक नम्बर त यो संरक्षण के संरक्षणको त एक नम्बर यो हो नि त औषधि नखाइ त हुँदैन
यहाँ आएपछि यो विशेष हुन्छ तपाईँले कति छिटै विश्वास गरे ट्रेन भइसक्यो क्या टाइम टेबलमा आउने हो टाइममा टाइममा हामी आफ्नो नृत्य गर्न सक्छौँ र हामी काममा हान्छौँ जस्तो कि सफलताको लागि टाइम टेबल मिल्नुपर्छ बिहान जसले अलार्म त सबैले लाग्छ नि अलार्ममा हामी स्नुज गर्छौँ नि असफलताको पहिलो खुड्किलो गरे क्या त्यो हामी त्यतिखेर त्यो पहिलो अलार्ममा हामी सिरक फ्याँक्न सक्दैनौँ क्या तर असल चाहिँ म अलार्म बज्नुभन्दा अगाडि नै भ्याउँछु थियो मलाई के भयो पनि है बोक्सी लाग्यो सुत्नु पऱ्यो प्रायः 7-8 घन्टा सुत्नु पऱ्यो नि बिहान म सुतिरहेको छु मजाले होइन तपाईँ चाहिँ धन्य मभन्दा अगाडि उठिसक्नु भएको छ कोही आएदेखि सबभन्दा बसेकै तपाईँसँग बढी होला त्यही त हो नि म पनि तपाईँ धेरै तर म चाहिँ धेरै साउन्ड बजेँ म चाहिँ जस्तो नि प्रथम गइसकेपछि म धेरै त्यता बिता धेरै बस्नु भएको म तपाईँसँग धेरै बसेँ कोठामा त्यो टायर छ म बाहिर भनेकै कहिलेकाहीँ त्यो इन्सानको साथीसँग कृष्णजी 참고해 주시기 바랍니다. एकातिरबाट निस्क्यो एकातिरबाट यो ग्रुपमा पढ्छौँ हामी यो ग्रुपमा जोडेर छ भने गाह्रो मान्छे हिँड्नको लागि आउँछ नि प्रायः बुझ्नु पर्ने लक्षण आउने हिँड्न लागि मान्छे यो सबै सकिसक्छ होइन न तपाईँ हिँड्ने बाटो भने त्यहाँ त्यहाँ त होइन होला मलाई चाहिँ हिँड्ने यस्तो यस्तो होला पहाड खोप्या त छैन होला नि त्यो हाम्रो नेपालमा त हिँड्ने हामी चढ्ने चाहिँ यसमा होइन 와. 언제 들어올까? 일로. 자리 잡고 있습니다. 직접 걸어 올라가시면 볼 수 있지만 케이블카 내에서는
देख्नुभयो त्यहाँ तल 케이블카는 보시기에 대단히 빠를 것 같지만 두 대의 케이블카는 똑같은 속도로 운행이 되며 이곳에서 항상 교체되고 있습니다. 문다고 먼저 देख्नुभयो 빠른데 고려쪽 동부족의 침입을 피하기 위해 원씨와 홍씨 두 장군이 이곳에서 성을 와우. 쌓았다며 광금성이라고 부르며 그 당시 유물인 성주포를 찾아볼 수 있습니다. 상상의 근거대로 यही थियो होइन हाम्रो प्रतीक्षा होइन ल डाँडा आइपुग्यो ल 와 대단히 감사합니다. 안녕히 다녀오십시오. 2 मिनट नलाग्नु हुन्छ नि 잠시 안내 말씀드리겠습니다. 구경을 마치고 내려가실 때는 탑승 시간과 상관없이 줄서는 순서대로 탑승되고 있습니다. 탑승권은 왕복권으로서 관등석에 बादलले के रे आज मौसम लास्टै ठग्यो नि बेका 아울러 설악산 전구역은 ढुङ्गाहरू छ चट्टान यो अलिक विशेष खालको है? बडा बडा 금연해 주시기 बा랍니다. कालीकोटतिर हुने चट्टान यो सर है एउटा यो चट्टान हेर्नुहोस् रबर चाहिन्छ रबर 70 मिटर हो सायद बिस्तारै हिँडेर जाने बाटो यही होला 마스크는 우리의 생명입니다. 잘못 착용한 마스크는 바이러스를 차단할 수 없습니다. 입과 코를 완전히 가려서 착용하시고 절대로 벗지 마시기 바랍니다. 다시 한번 안내 말씀드리겠습니다. झोला हाम्रो खोइ त्यहाँ नराख्नुहोस् तर खुल्ला जस्तो छ है भाग्यवास मौसम यहाँबाट तपाईँ भिडियो खिच्नुहुन्छ भने चाहिँ ओ त्यहाँ नजाम प्लिज त्यहाँबाट खस्यो भने तर वहीँ पुगिन्छ पानी पऱ्यो सराक्सनबाट एकजना मान्छे खस्यो भन्लान् फेरि सकिएन जिन्दगी चला बाँच्नु छैन बिस्तारै बिस्तार त्यसको ए म यार काम गरिरहेको छु त म यार मरे आपा ल जाऊ गो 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 कहाँ थाकिसक्यो गोर्खे कोक लिँदै कोक खाँदै जाऊँ न सकुलाको एरदम त्यो भएन गयो त्यो राम्रो त्यो कहाँ श्लोक भट्टाइरहेको यार यत्रो मेहनत गरेर यहाँ धेरै मान्छेले भयो यहाँ यो राख्नु होला है यो खतरा यता फर्किँदै गरेका मान्छेहरू पनि राख्नु होला ल यो राख्नुहोस् दौड्नुहोस् त सक्नुहुन्छ लट्ठी चाहिँदैछ लट्ठी तर हाम्रो सास बढिसकेको छ थाहा छ बढिहाल्छ अग्लो हो नि त हामी यहाँ त जिरोमा बसेर मान्छे पसिना त 코로나19 확산 방지를 위해 जता गयो नि कोरोना जता गयो नि 아이고 마스크는 우리의 생명입니다. जङ्गलमा 잘못 착용한 마스크는 바이러스를 차단할 수 मान्छेमाहरू चाहिँ भन्दै गर्छ हामी त यसरी तल लो पार्ने हो 완전히 가려서 착용하시고 절대로 벗지 마시기 바랍니다. तपाईँ व्यायाम गरिरहने मान्छे हो क्या 다시 한번 मलाई थाहा छ 안내 말씀드리겠습니다. 잘못 착용한 마스크는 바이러스를 차단할 수 없습니다. 입과 코를 완전히 가려서 착용하시고 절대로 벗지 마시기 바랍니다.
भाइको नहाँस्नु न। किन पो कति मान्छे हो त्यो कोक चाहिँ हालेर पानी चाहिँ निकाल्नु पर्ला छ कोक सकाउनु अनि फालाउनु किनकि यो थोरै छ ल लास्ट टप यही रहेछ यहाँ छ चाहिँ हो मलाई सधैँ छ त बादलले कहाँ लुकाएको हामीलाई अझै माथि रहेछ नि हो राइट त्यहाँबाट आइसक्यो हिँड्दो रहेछ हामी कहीँ भुल्यौँ कि अहिले गएर फेरि नभुल्दा हुन्छ नि त हामीले यही रहेछ टप यसरी बसेर कहाँ हुन्छ यार यसरी थाकेर हुन्छ यही हो टप ल यो लास्ट हो टपै यही रहेछ यस्तो हाम्रो लेखतिर कति हुन्छ कति खुड्कीलाई पछि टप यार यो त आज त बादलले हामीलाई त डुबाएमा राखेको चाहिँ झुन्डाउनु चाहिँ छोडिदिनु हो को यो कति क्यामेराहरू छ ल यार कति क्यामेराहरू छ हामीले है क्यामेराहरूबाट लुक्नु पर्ने हो धेरै क्यामेरा छ धेरै क्यामेरा यो है यो चाहिँ हामी त्यो हिमाली डाँडातिर जाँदाखेरि याद आयो क्या यो क्या त्यो ठ्याक्कै यस्तो देखिन्छ तपाईँ कति जानुभएको छ यो क्या यो के भन्छ यसलाई हाम्रो माने भन्छ कि हामी पनि बनाइदिउँ भूतपूर्व ल एउटा बनाउनुहोस् तपाईँ कसको नाममा यो विशेष सम्झना म भन्छु तपाईँ त भन्नुहुन्छ सम्पूर्ण मित्रहरूको लागि बाँकी 말씀하시기 바랍니다. 다시 한번 안내 말씀드리겠습니다. अब यसको अर्थ के हो होइन अब हाम्रोतिरको मान्ने त अर्कै हुन्छ टपल ठाउँ चाहिँ यो देउराली भन्छ क्या हामी देउराली अनि यो चढाउने भन्छ होइन यो ढुङ्गाहरू यसरी बोकेर तलबाट बोकेर लिएर आएको हुन्छ मान्छेहरूले गाउँतिर हामी धेरै गऱ्यौँ लामाले लेखहरू हिमाली भेगतिर चाहिँ जबसम्म ढल्छ नि यो चाहिँ अब थाहा पाइहाल्नुभयो कोरियाको सेकेन्ड टप अफ माउन्ट चाहिँ यो संरक्षण आज त्यो मौसमले अत्यन्तै हामीलाई छल गरेको छ कति तले बनाउनु यो तपाईँको नाम लेख्नु 7 तले तपाईँ बना तपाईँको भाली मैले 7 तले बनाएँ भाली 15 तला भन्नुभएको छ त्यो च्यालेन्जै हो होइन हेरौँ न तपाईँको ढुङ्गा 7 तले 15 तले बनाउने ढुङ्गा खालि तपाईँको हातमा लागिरहेकै छैन कस्तो ढुङ्गा छनौट गर्नुपर्छ होइन तपाईँले त्यो सेकेन्ड तला नै मलाई ठिक लागेको छैन त्यो लोडो छ लोडो भन्ने थाहा छ नि हो त्यो लोहोरोमा केही भन्दैन बनाउनु पऱ्यो त एउटा चौकोसको ढुङ्गामा हो कि भन्ने मैले त अघि इन टाइममा बनाउनु पर्ने हो नि त मैले कहाँ भत्काएको थिएँ तपाईँले कति तल बनाउनु पऱ्यो 7 तला मसिनो तल भनेर हुँदैन तपाईँ त सकियो 4 तला 2 तला आउँछ 5 6 तला लडे त्यहाँ माथि कसरी राख्नुहुन्छ तिर्कोड हो खतरा मान्छे रहेछ लडेपछि गयो है यो चाहिँ जस्तो यहाँको एउटा अलि स्पेसल रहेछ होइन जब म सबभन्दा बढी दुःखमा सबभन्दा बढी खुसीमा मैले सम्झिने मेरो परिवार सबै उहाँहरूको नाममा सकिन्न है अब त मैले कठिन यहाँबाट त झन् राम्रो बन्छ नि मलाई शङ्का म अघि डर लागिसक्यो त्यो तपाईँले कस्तो हाल्नु भएको छ भन्दाखेरि जग बलियो छैन होइन जग बलियो छैन त्यहाँ तल तिर्कोण छ यहाँनिर सेकेन्ड नै ढुङ्गालाई मलाई छ 1 2 3 4 5 6 मलाई त जित्दै पर्छ तपाईँले त्यो बस्दैन नि त्यहाँ 1 2 3 4 5
1 2 3 4 5 6 7 7 पुर्याउनु पनि मुस्किल भइसक्यो तपाईँलाई आई थिङ्क 1 2 3 4 5 6 7 वाउ फाइनल्ली ल 8 भयो सकिन्न एउटा सानो एकदमै म दिन्छु त्यसको लागि यहाँ म दिन्छु अझै दिन्छु एउटा 10 तला ल सक्यो तपाईँ एकदमै मलाई लाग्छ यो हाइजेस्ट हो यहाँ सबै जटिल छ आज यस्तो मौसम हेर्ने हो भने चाहिँ तपाईँको एउटा अर्को राख्न सकिन्छ माथि सकिन्छ लेट्स गो माथिसम्म जाउँ अनि ओके ल कति मजा है यहाँ समिट आयो छैन अझै अब हामी एक स्टेप जाँदा चाहिँ अब समिट हुन्छौँ है हामी माथि चाहिँ माथि होइन यहाँ यो इट्स लास्ट स्टेप तर मलाई के लाग्छ भने यहाँ कस्तो बनाउनु पर्छ भने यहाँ पनि सिडी जस्तो त्यहाँसम्म है अनि यसलाई नेचुरल छोडिदियो होला एउटा चाहिँ झर्ने सम्भावना छ है भनेर सावधानी गराएको रहेछ तब यसलाई भनौँ कि यता अब यता लाउने दुइटाको पाल अब यता लाउने यता सकिन्न त्यहाँभन्दा माथि एकदमै रिस होइन त्यहाँ माथि नजाऊँ न मेरो पनि लिया हो भिडियो हो यहाँ इनर्जी ड्रिङ्क पनि खाइन्छ नि त्यो छुराको भनेको यो फलअप यहाँ भन्दा चाहिँ एकदमै छोई देखाएको छ यहाँ त मलाई आउनु डर लाग्यो साँच्ची भनेको यहाँ आउनु न तपाईँ झोला चाहिँ कहाँ छ हाम्रो झोला भिज्दैन छालाको उयोमा पानी पर्यो होइन यता मेरो सर कुहिरोभित्र हुनुहुन्छ यार के गर्दै हुन्छ भिडियो ए चकचक नगर्नु है धेरै चकचक नगर्नु न चकचक नगर्नु त उतापट्टि राख्नु न मार्क्स त के फरक मैले यो परिस्थितिलाई आफ्नो साथ गरिरहेको छु तपाईँ यस्तो अटेरी चाहिँ म होइन माने ल एक गजल जाओस् त तपाईँले भनेको जस्तो अन्तिम विद्रोह मैले गर्न बाँकी छ कोरोनाको विज्ञापन दिन्छ बिचमा यस्तो पहाड जङ्गलमा पनि कोरोनाको विज्ञापन दिन्छ यो भित्ता पुरानो हो यसले चर्किनुपर्छ यो भित्ता पुरानो हो यसले चर्किनुपर्छ नयाँ बन्न पनि त पुरानो भत्किनुपर्छ वाउ यो भित्ता पुरानो हो यसले चर्किनुपर्छ नयाँ बन्न पनि त पुरानो भत्किनुपर्छ खुट्टाले गाउँ छोडे सहरसम्म पुगिएला खुट्टाले गाउँ छोडे सहरसम्म पुगिएला स्वर्ग पुग्नु छ भने गाउँमै फर्किनुपर्छ वाह
यो मरुभूमिमा पानीको कुनै अस्तित्व छैन। यो मरुभूमिमा पानीको कुनै अस्तित्व छैन। ए बादल अब त चट्टान माथि बर्सिनुपर्छ। वा बर्सिरहेको यस्तो मजाले बर्सिरहेको छ होइन यस्तो बा भित्ता पुरानो होसले चर्किनुपर्छ। बडो रहरले परदेशीसँग मन साटेकी छौ। बडो रहरले परदेशीसँग मन साटेकी छौ। बडो रहरले परदेशीसँग मन साटेकी छौ। अब तिमीलाई जिन्दगीभर पर्खिनुपर्छ। वाउ थ्याङ्क यू। मेरो ओके यार थ्याङ्क यू सो मच। यो चाहिँ एकदमै राम्रो स्मरण। फोन आइरहेछ यता मेरो के रहेछ कता रहेछ म एकचोटि हेर्छु। तपाईँको पनि एउटा कविता सुनाउनु लाग्यो। जिन्दगी यो काल छ भनिदे दैव, यहाँ एक सवाल छ भनिदे दैव, यी मेरा पुकार सुनवाई हुनु अघि, मेरा पुकार सुनवाई हुनु अघि तेरो पनि के हाल छ। वाह जिन्दगी यो काल छ भनिदे दैव, म पौडिने त्यो खोली किनार अझै, म पौडिने त्यो खोली किनार अझै भेल छ या ताल छ भनिदे दैव, यी मेरा पुकार सुनवाई हुनु अघि तेरो पनि के हाल छ भनिदे दैव, सधैँ मिठो बोलेर हँसाउँछिन् उनले, सधैँ मिठो बोलेर हँसाउँछिन् उनले, सधैँ मिठो बोलेर हँसाउँछिन् उनले, खै कुन्नी कस्तो चाल छ भनिदे दैव, जिन्दगी यो काल छ भनिदे दैव, यहाँ एक सवाल छ भनिदे दैव। म अन्तिम शेरमा छु। ओके थाहा छैन मलाई यो हावाको बारेमा, यो हावाको बारेमा थाहा छैन मलाई यो हावाको बारेमा, कसलाई पो कहाँ ढाल्छ भनिदे। वाउ बिस्तारै यो यो अघि छोपेको चाहिँ यो पनि यो खुल्दैछ। म आज एकदमै किसिमको चट्टान लाग्यो है एकदमै। मलाई हेर्दा मान्छेहरूको आवत जावत भइरहने रहेछ। यो टप चाहिँ सराक्सनको टप यही नै रहेछ ल। यही रहेछ थाहा भएन, यही भएर टप भनेर तपाईँलाई एउटा स्मरण गरौँ ल। यहाँ एउटा प्रेमिल जोडी थियो होइन यहाँ भर्खरै, उनीहरूले आफ्नो हृदय साँटे एकछिन होइन। टप अफ सेकेन्डमा आयो तर बादल लागेर केही पनि देखेको छैन। तर एउटा गजल पढ्छु। कुन दुनियाँ खोजिरहेछौ गगन निहालेर, आहा कुन दुनियाँ खोजिरहेछौ गगन निहालेर, के देखिएला र खै दूरबाट झन् निहालेर, कुन दुनियाँ खोजिरहेछौ गगन निहालेर, के देखिएला र खै दूरबाट झन् निहालेर, तिमीले खोजेको भेट्नेछौ तिमी भित्रै, तिमीले खोजेको भेट्नेछौ तिमी भित्रै, तिमीले खोजेको भेट्नेछौ तिमी भित्रै, बरु नजिकबाट हेर आफ्नै मन निहालेर। ओ माई गॉड, मलाई देख्न सक्छौ केवल यी तस्बिरहरूमा, मलाई देख्न सक्छौ केवल यी तस्बिरहरूमा, देख्दैनौ तिम्रो यादमा धड्किने धड्कन निहालेर, जीवनकै अझ सुन्दर पल चाहन्छौ भने, जीवनकै अझ सुन्दर पल चाहन्छौ भने, एकचोटि फर्किएर हेर बचपन निहालेर, दुनियाँ खोजिरहेछौ गगन निहालेर, के देखिएला र खै दूरबाट झन् निहालेर। अभावले यतिसम्म गाडिसकेछ जरा पनि, आकाश हेरेर हेरिरहन्छन् खेत खलिहान गरा पनि, अभावले यतिसम्म गाडेछ जरा पनि, आकाश हेरिरहन्छन् खेत खलिहान गरा पनि, यसकारण लेखिँदैन इतिहासमा फुलको हार, यसकारण लेखिँदैन इतिहासमा फुलको हार, यसकारण लेखिँदैन इतिहासमा फुलको हार, लुट्न खोज्दा अघि कहाँ त धैर्यता। वा हेर्नु त कस्तो के पहिला समुद्र थियो होला है यहाँ। समुद्र छोड्दै छोड्दै गएर यो हेर्दै थाहा हुन्छ नि। जाऊ पानी पर्दा त माथि कोरोना पनि भएको छ। आहा यो कुहिरो यसले पानीले झार्या रहेछ कि राम्रो भयो।
क्लियर देखियो नि अब त ओहो बिस्तारै ला लडियो कस्तो छ अवस्था ला ल ल ल ल यो खिचौँ म पनि लड्नु पर्ने हो चाहेको जस्तो नेचुरल लड्नु पर्यो नि ल लड्ने त होइन मजा अर्कै आउने रहेछ भिजाको हगि मजा अर्कै आउने रहेछ भिजाको ए माथि कस्तो क्लियर आएको अहिले हेर्नु त मौसम बेमान मौसम कति बेमान वाउ आमे अघिको बादलहरू सबै झरिसक्यो हो यार कस्तो मजा अब चाँडो जानुपर्छ अरे यो सुक्नुपर्छ ल तपाईँ त्यहाँबाट ल तर फोन चाहिँ भिज्यो नि खोलामा हामी पनि देखिया फर्किँदैछ होइन अब एकदमै भन्नु न हामी अब चाहिँ यो पानी पऱ्यो पहाड चढेर होइन क्यामेरामा हेरेर मजाले पानी पऱ्यो होइन यस्तो मजाले भिज्यो होइन तपाईँले अघि भनिहाल्नु भयो म मुसु भएँ होइन त बाघ हो राजेन्द्र खड्कीभन्दा खतरा मान्छे हो अनि फर्किने त तपाईँ त बाघ हो बाघ राजेन्द्र खड्की फेरि बाघ त्यो तपाईँ यही हो अब हामी झर्दैछौँ हामीले एकदमै इन्जोय गऱ्यौँ यहाँबाट झर्दैछौँ मनोकामना सम्झ्यौँ हामीले हाम्रो देशको यस्ता पहाड के अरे यो डाँडा डाँडा त हामी चढेकै हो तर फरक अनुभव के भन्दाखेरि यहाँको चट्टान फरक किसिमको जङ्गल एकदमै बाग्लो खासै यो कोरियाको सेकेन्ड भएको कारणले पनि यो फरक देखियो कतिजना कति अरू छ यसमा 30 जना हो 출발합니다. 마스크는 입과 코를 완전히 가려서 착용하시고 대화도 자제하여 주시기 바랍니다. यसको सातो हो र यार जान्दैन तपाईँ छेर्नु क्या मजा आउने केही देखेन 케이블카를 이용해주신 승객 여러분, 잠시 안내 말씀드리겠습니다. 설악산은 주범인 대청봉을 중심으로 남쪽으로 양양 오색리 방향을 남서라, 인제 백담사 방향인 서쪽을 내서라, 그리고 여러분이 와 계신 이곳을 외설악이라고 합니다. 외설악에는 깔끔한 모습의 소공원과 역사 깊은 신흥사는 물론 북쪽으로는 저암령에 이어 울산 바위의 웅장함과 멀리 속초 시내와 동해바다의 푸르름을 마음껏 감상할 수 있고, 봄에는 진달래, 여름엔 실로, 가을엔 단풍, 겨울엔 설경으로 연중 어느 때나 설악산의 장엄함과 신비함을 구경할 수 있습니다.
또한 라이프스 산맥에서 볼 수 있는 에델바이스를 비롯해 천여 종의 희귀식물과 사면을 비롯한 백여 종의 동물들이 서식하고 있습니다. 저희 케이블카는 설악산을 찾아주신 승객 여러분들께 짧은 시간 동안 많은 설악산을 볼 수 있도록 최선을 다하겠습니다. 관광 일정이 끝날 때까지 즐거운 여행이 되시길 바라며 저희 케이블카를 이용해주신 승객 여러분 대단히 감사드립니다. 안녕히 가십시오. 지금 떨어지면 죽을까 아니면 뼈만 부러질까? 이거를 낙하산을 아니었어. 여기 약간 나무에 여기 일통을 열어놓고 아니 침 난다니까 이게 뒤에서 기분 나쁘게 나와서 진짜네? 맛쪽에 있다 맛쪽에 이제 위에 가리켰어 내리실 문 진행 방향 왼쪽입니다. 문 앞에 가까이 계신 분 뒤로 물러나 주시기 바랍니다. फाइनल्ली होइन रिच हाँ